झन्डाको चाहिँ 45 फिट, त्यसको चाहिँ अब त्यो ठ्याक्कै आधी हुँदो रहेछ होइन। अब जस्तो 45 भनेपछि तलको चाहिँ लामो हुन्छ 25 फिट भयो, माथिबाट आएको त्यो ऊ चाहिँ 25 फिट ए 22.5 फिट हो। नेपालकै यो पहिलो ठुलो लम्बाइ कति छ? 45 फिट। यो नेपालकै पहिलो सबभन्दा ठुलो भन्ने होइन? हजुर, हाम्रो चाहिँ दाबी त्यो हो हजुर, किनभने अहिले हामीले थाहा पाएको चाहिँ अब गोर्खामा 40 फिटको हो होइन। त्यसो गर्दाखेरि घरले लगाएको हुन्छ नि त अब ठुलो भनेपछि अलिकति समाजको पनि गाउँको ठाउँको चाहिँ अब पहिचान हुन्छ भनेर चाहिँ हामीले अलिक ठुलो हाल्न खोजेको हो भन्ने नै छ नेपालको चाहिँ हो भन्ने नै छ होइन। हजुर, हामीले अब विभिन्न ठाउँमा अध्ययन गर्दाखेरि जस्तो अब हामीले यहाँ जिल्ला प्रशासनमा पनि जानकारी गऱ्यौँ होइन, अब अनि जन सम्बन्धी नियमावली के छ भनेर बुझ्यौँ। बुझ्दाखेरि अब हान्न पाइन्छ तर यसको अब संरक्षण कसले गर्छ भन्दा अब यो भूगोल यो हाइट 1950 मिटर समथिङ ठ्याक्कै यही ठाउँमा राख्नुको बढी छ। अथवा यही ठाउँमा राख्नुको एउटा कारण पनि बताइदिनुहोस् न। कारण चाहिँ अब जस्तो पौराणिक हिसाबमा चाहिँ लामा हुँदै यहाँभन्दा मुनि तल देवी उताबाट हेर्नको लागि चाहिँ फेरि उताबाट हेर्दा चाहिँ अब अलिकति सुइटेबल ठाउँ अब भ्युअर्सको लागि पनि राम्रो देखिने भयो होइन। तल राख्न सकिन्थ्यो, बजारमा राख्न सकिन्थ्यो। यो अलिकति अहिले यहाँ हेर्दाखेरि जङ्गललाई फाँडेर होइन यो ठाउँमा राखिएको, भर्खरै यसमा बाटोघाटोको सुविधा नभएको, प्रिय चाहिँ पर्यटक आउनकै लागि पनि यहाँहरूले आन्तरिक तथा बाह्य पर्यटकलाई चाहिँ यहाँको आकर्षण बनाउनको लागि भनेर यो कामको सुरुवात गरेको भन्नुभयो। तर त्यसलाई हामीले अब पालिकादेखि लिएर अब होइन प्रदेशदेखि सरकारसम्म सरकारसम्म चाहिँ पहल गर्छौँ होइन, व्यक्तिगत संस्थाको तर्फबाट चाहिँ हामीले अब अनुरोध गर्ने हो। अहिले यो सुविधा होइन जस्तो यो रेलिङहरूको लागि यसमा खर्चको कुराकानी, खर्चको कुरा अब संस्थाको मेम्बरबाट 60,000 पैसा उठेको छ, पुरै हिसाब किताब हामीले अब गरिसक्यो। अरू चाहिँ व्यक्तिगत अब लगानी जस्तो अध्यक्षलाई